हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल दिनेश म्याथ क्लासेस। आज म चाहिँ भेक्टरको अर्को एउटा इम्पोर्टेन्ट थ्योरम जुन इक्जाममा धेरै पटक सोधेको छ, यसलाई हामी कम्पाउन्ड एंगल फर्मुला पनि भन्छौँ। प्रुफ भेक्टोरिकली फर्स्टमा cos a minus b इज इक्वल टु cos a इन्टु cos b प्लस sin a इन्टु sin b, अनि 2 नम्बरमा के छ sin a minus b इज इक्वल टु sin a इन्टु cos b माइनस cos a इन्टु sin b। मतलब इक्जाममा यो दुईटै क्वेसन एकैपटक सोध्दैन, कि त यो सोध्ला कि त यो सोध्ला। र यो दुईटा मैले किन एकैचोटि सँगै लिएको छु त, यसमा पनि a माइनस b छ र यसमा पनि a माइनस b छ, र दुईटैको प्रुफ सेम फिगरबाट हुन्छ। एउटै फिगर एउटै डेस्क्रिप्सन, तर चेन्ज कहाँनिर हुन्छ, जब यो cos a माइनस b को फर्मुला प्रुफ गर्छौँ नि, त्यसमा हामीले युज गर्नुपर्ने हुन्छ डट प्रोडक्ट, यानी स्केलर प्रोडक्ट है। cos आउने बित्तिकै त्यहाँ डट प्रोडक्ट युज हुन्छ, र यो जुन छ sin a माइनस b, यसमा sin आएको छ, त्यसमा हामीले युज गर्छौँ क्रस प्रोडक्ट है, क्रस प्रोडक्ट। तर दुईटैको लागि एउटै फिगर हो, एउटै डिस्क्रिप्सन हो। हुन्छ के त यहाँ हेरौँ, फिगर हेरौँ। 1 नम्बरको लागि एक्स एक्सिस वाई एक्सिस हामीले एउटा लाइन लिएका छौँ ओपी, अनि यो जुन लाइन ओपी छ यसको केही न केही लेन्थ होला। सजिलोको लागि यसको लेन्थ हामीले 1 मान्दैछौँ। हामीले यसको लेन्थ r1 पनि मान्न सक्छौँ र यसको लेन्थ r2 मान्न सक्छौँ, तर सजिलोको लागि यसको लेन्थ के मान्ने 1 मान्ने। र मानौ यो लाइनले एक्स एक्सिससँग कति एङ्गल बनायो त एङ्गल ए, यो जुन एङ्गल ए छ नि हो एङ्गल ए, यो लाइनले एक्स एक्सिससँग एङ्गल ए बनाएको छ। अब यहाँनिर क्वेसन हुन्छ कि यो पोइन्ट पी को कोअर्डिनेट के हो, व्हाट इज द एक्स कोअर्डिनेट एन्ड वाई कोअर्डिनेट। त तिमीलाई थाहा होला यो लाइनको लेन्थले र यो एङ्गलको कोसाइनले मल्टिप्लाई गरेपछि फर्स्ट कोअर्डिनेट आउँछ, यानी 1 इन्टु cos a फर्स्ट कोअर्डिनेट, अनि 1 इन्टु sin a सेकेन्ड कोअर्डिनेट। यो कुनै पनि पोइन्टको कोअर्डिनेट लेख्ने तरिका हो। यदि ओरिजिन छ एउटा, यदि ओरिजिन छ र यो लाइनले एक्स एक्सिससँग कुनै एङ्गल बनाएको छ, यहाँनिर एङ्गल ए छ, र यो लाइनको लेन्थ जति छ त्यो लाइनको लेन्थले र यो एङ्गलको कोसाइनले मल्टिप्लाई गरेपछि फर्स्ट कोअर्डिनेट आउँछ, र त्यही लाइनको लेन्थले त्यो एङ्गलको साइनले मल्टिप्लाई गरेपछि सेकेन्ड कोअर्डिनेट आउँछ। यसलाई म तिमीहरूलाई सो गर्न सक्छु। यहाँ हेर, रफमा हेर यो कसरी आउँछ। यहाँ हेर, जस्तै यो एक्स एक्सिस ओरिजिन वाई एक्सिस, एउटा म लाइन सपोज गर्दैछु, यसको लेन्थ म आर मान्दैछु, र एउटा पोइन्ट पी छ, र यो एङ्गल के छ त थीटा छ स्टुडेन्ट, ठिक छ। त एउटा लाइन लिए मैले, त्यसको लेन्थ आर सपोज गरेँ, र त्यो लाइनले एक्स एक्सिससँग एङ्गल थीटा बनायो। अब क्वेसन छ कि यो पोइन्ट पी को एक्स वाई कोअर्डिनेट के हो त, व्हाट आर द कोअर्डिनेट्स अफ पोइन्ट पी एन्ड व्हाट आर द भ्यालुज अफ एक्स एन्ड वाई। त हेर, यो पोइन्टबाट जब परपेन्डिकुलर ड्र गर्छौँ नि, परपेन्डिकुलर, थाहै छ यो वाई हुन्छ, यो चाहिँ एक्स हुन्छ, यो वाई यो एक्स। अब जब हामी cos थीटा लिन्छौँ नि, cos थीटा भनेको के हो b अपन h, त यो भनेको बेस हो x, यो 90 डिग्री छ, त्यसको अपोजिट साइड के भयो h भयो r, x अपन r। त यहाँबाट x को भ्यालु कति आयो r cos थीटा। जब यही ट्रायंगलमा हामी sin थीटा लिन्छौँ, यो कति आउँछ, sin भनेको p बाई h, त p भनेको अपोजिट साइड, थीटाको लागि यो y भयो p, h भनेको r भयो। त यहाँबाट y इज इक्वल टु कति आयो त r, y इज इक्वल टु आयो r sin थीटा। अब आफै हेर x को भ्यालु कस्तो देखियो r cos थीटा। r भनेको के हो, यो लाइनको लेन्थ, थीटाको कोसाइन, cos लिएपछि x को भ्यालु आयो r cos थीटा, अनि y कोअर्डिनेट कति आयो त r sin थीटा। अब r इज इक्वल टु जब 1 हुन्छ भनेपछि त्यहाँ त cos थीटा मात्रै भयो, अनि यो sin थीटा मात्रै भयो। त्यसको कोअर्डिनेट के आयो, x को भ्यालु आयो cos थीटा, र y को भ्यालु आयो sin थीटा। त्यसरी कोअर्डिनेट आउँछ स्टुडेन्ट। खैर यो सिम्पल कुरा हो, अथवा तिमीहरूलाई यो फर्मुला थाहा होला कि x को फर्मुला हुन्छ r cos थीटा, y को फर्मुला हुन्छ r sin थीटा। x कोअर्डिनेट y कोअर्डिनेट, r भनेको लेन्थ अफ द लाइन, अनि थीटा भनेको त्यो लाइनले एक्स एक्सिससँग बनाएको एङ्गल हो। बस त्यही हो यसमा आधार p को कोअर्डिनेट। अब त्यसै गरी यो जुन लाइन छ नि ओक्यू, यो लाइनले मानौ एक्स एक्सिससँग एङ्गल b बनायो, र यसको लेन्थ पनि हामीले के मान्छौँ त 1 नै मान्छौँ सजिलोको लागि।
यसको लेन्थ R1, यसको लेन्थलाई R2 मान्न सक्छौँ। यदि यो R1 हो भने यहाँ के लेख्नु पर्थ्यो, R1 cos A R1 sin A। यदि यसको लेन्थलाई R2 मान्ने हो भने यसको कोअर्डिनेट हुन्छ R2 cos B R2 sin B है। तर यहाँनिर यसको लेन्थ 1 माने मैले। अब तिम्रो आफै भन, जब यो लेन्थ 1 छ र यो लाइनले एक्स एक्ससँग एङ्गल B बनायो, त्यो Q को कोअर्डिनेट के होला त यो लाइनको लेन्थ र यो एङ्गलको कोसाइन, यानी 1 into cos B भनेपछि यसको फर्स्ट कोअर्डिनेट भयो cos B, अनि त्यही लाइनको लेन्थ र यो एङ्गलको साइन अर्को कोअर्डिनेट भयो sin B। बुझ्यौ? त यो भयो P को कोअर्डिनेट र Q को कोअर्डिनेट। अनि यसलाई हामी भेक्टरमा कन्भर्ट गर्छौँ। त यहाँनिर एरो देखाइदेऊ, यसरी यो एरो देखाइदेऊ। अब तिम्रो भन यो एङ्गल A हो, यो एङ्गल B हो, त यो एङ्गल कति हुन्छ स्टुडेन्ट? पक्कै पनि के हुन्छ त A minus B हुन्छ। हामीलाई चाहिएको के छ त A minus B हो। यो एङ्गल A, यो एङ्गल B, त यो कति भयो A minus B। क्लियर? त यो फिगर हो। अब यसलाई हामीले डिस्क्राइब गर्छौँ है त। हामीले यसलाई डिस्क्राइब गर्यौँ हेर है। लेट एङ्गल XOP, एङ्गल XOP इज इक्वल टु A, अनि एङ्गल XOQ इज इक्वल टु B, देन वाट इज द एङ्गल QOP अथवा POQ A माइनस B। त्यसपछि लेट OP इक्वल टु 1 एन्ड OQ इक्वल टु 1, देन कोअर्डिनेट्स अफ P एन्ड Q आर, P को कोअर्डिनेट्स Q को कोअर्डिनेट्स। अब यो ओरिजिन हो अनि यो चाहिँ P को कोअर्डिनेट हो, त म पोजिसन भेक्टर लेख्न सक्छु नि। पोजिसन भेक्टर अफ पोइन्ट P एन्ड Q आर, देन यहाँ पर लेखौँ देयरफोर भेक्टर OP। वाट इज भेक्टर OP? पोजिसन भेक्टर अफ पोइन्ट P। अनि कसरी लेखिन्छ? जस्ट कोअर्डिनेट लेखिदिने, कोअर्डिनेट cos A sin A। बुझ्यौ नि? O भनेको ओरिजिन, P भनेको एनी पोइन्ट इन द प्लेन भनेपछि भेक्टर OP के भयो? पोजिसन भेक्टर भयो। कसको पोजिसन भेक्टर? P को। पोजिसन भेक्टर कसरी लेखिन्छ त? P को कोअर्डिनेट लेखिन्छ cos A sin A। यसलाई अर्डर पेयरमा लेख, चाहे कमा हटायो भने थाहै छ। योसँग के हुन्छ? भेक्टर I, युनिट भेक्टर हो। I भेक्टर लेख चाहे I क्याप लेख, एउटै कुरा हो। प्लस प्लस अनि साइन अनि भेक्टर J, कमा हटायो भने यो I र J आउँछ। I भनेको युनिट भेक्टर एलोङ एक्स एक्सिस र भेक्टर J भनेको युनिट भेक्टर एलोङ वाई एक्सिस। I क्याप लेख चाहे I भेक्टर लेख, J क्याप लेख चाहे J भेक्टर लेख, एउटै कुरा हो। त्यसै गरी वाट इज द भेक्टर OQ? त दिस इज द पोजिसन भेक्टर अफ पोइन्ट Q, अनि Q को कोअर्डिनेट के हो त? cos B अनि sin B। यसरी लेख्न सक्छौ यसरी, cos B अनि भेक्टर I अनि sin B अनि भेक्टर J। क्लियर छ स्टुडेन्ट्स? अनि कसैले भन्ला सर OP को मोडुलस कति हुन्छ नि? OP को म्याग्निट्युड कति हुन्छ त? सिम्पल, OP को म्याग्निट्युड भनेको लेन्थ, लेन्थ भनेको जस्ट के हो त? OP लेख। लेन्थ भनेको जस्ट OP एन्ड OP भनेको 1। अनि त्यसै गरी वाट इज द म्याग्निट्युड अफ भेक्टर OQ? त OQ जस्ट OQ भयो, अनि OQ भनेको के हो त? 1 हो। त यो भेक्टरको म्याग्निट्युड 1, यो भेक्टरको पनि म्याग्निट्युड 1। कहाँबाट? यसको लेन्थ नै 1 हो। ओके। अब यहाँनिर हामी युज गर्छौँ डट प्रडक्ट, यानी भेक्टर OP र भेक्टर OQ बिचको डट प्रडक्ट युज गर्छौँ। त युजिङ डट प्रडक्ट वी गेट, त बाई द डेफिनेसन अफ डट प्रडक्ट वी गेट। अब डट प्रडक्टको डेफिनेसनले के भन्छ स्टुडेन्ट्स? तिमीलाई थाहा होला। यहाँ हेर, भेक्टर OQ, पहिला OP लेख चाहे OQ लेख, फरक परेन, हुन त डट प्रडक्टमा अगाडि पछाडि भए केही फरक पर्दैन। त भेक्टर OP डट भेक्टर OQ, दुईटा भेक्टरको डट प्रडक्ट कसरी निकाल्छौँ? त यो फर्स्ट कोअर्डिनेट इन्टु फर्स्ट कोअर्डिनेट, त cos A इन्टु cos B प्लस दिएर सेकेन्ड कोअर्डिनेट इन्टु सेकेन्ड कोअर्डिनेट, त यहाँबाट के हुन्छ? sin A इन्टु sin B। थाहा छ नि? डट प्रडक्ट कोअर्डिनेट सिस्टममा दिएको छ। त यो फर्स्ट कोअर्डिनेट इन्टु फर्स्ट कोअर्डिनेट प्लस सेकेन्ड कोअर्डिनेट इन्टु सेकेन्ड कोअर्डिनेट, त cos A इन्टु cos B प्लस sin A इन्टु sin B। अथवा यसरी बुझ, I को कोफिसिएन्ट मल्टिप्लाई हुन्छ, त cos A र cos B मल्टिप्लाई हुन्छ प्लस sin A र sin B मल्टिप्लाई हुन्छ, अनि I डट I भनेको 1 हुन्छ, J डट J भनेको 1 हुन्छ। तर यसको अर्को पनि त डेफिनेसन हुन्छ। एङ्गल थीटा भएको डेफिनेसन के हो?
भेक्टर ओपी को म्याग्निट्युड यानी मोडुलस अनि भेक्टर ओक्यू को म्याग्निट्युड इन्टु कस अफ द एंगल बिट्विन देम अनि ओपी र ओक्यू भेक्टर ओपी र भेक्टर ओक्यू को बीचमा कुन एंगल छ ए माइनस बी यहाँ हुन्छ कस थीटा तर थीटा भनेको के हो यहाँनिर ए माइनस बी हो। यो कहाँबाट आयो त यो फर्मुला के तिमीलाई थाहा होला यहाँ रफमा लेखिदिन्छु भेक्टर ए डट बी भनेको एबी कस थीटा ए भनेको म्याग्निट्युड अफ ए बी भनेको म्याग्निट्युड अफ बी र थीटा भनेको एंगल बिट्विन ए एन्ड बी। यहाँनिर ओपी को म्याग्निट्युड मोडुलस लगाइदेऊ ओक्यू को म्याग्निट्युड मोडुलस लगाइदेऊ र ओपी र ओक्यू बीचको एंगल कति छ ए माइनस बी हो त कस थीटा नभएर कस ए माइनस बी भयो। अनि राइट साइडमा जस्ताको त्यस्तै कस ए इन्टु कस बी प्लस साइन ए इन्टु साइन बी। अब भन ओपी भनेको के हो 1 हो ओक्यू भनेको के हो 1 हो त यो पनि 1 यो पनि 1 यहाँबाट हेर त यो र यो 1 भइसकेपछि के आयो त यो आयो कस ए माइनस बी इज इक्वल टू कस ए इन्टु कस बी प्लस साइन ए इन्टु साइन बी एन्ड दिस प्रुभड द रिजल्ट। बुझ्यौ त यो थ्योरम यसरी प्रुभ हुन्छ। त मैले 1 नम्बर प्रुभ गरेँ। अब 2 नम्बरको लागि सेम यही फिगर है यहाँ हेर है 2 नम्बरको लागि यो 2 नम्बरको लागि सेम यही फिगर कोड्ने सबै भाषा त्यही लेख्ने यहाँसम्म पुरै लेख्ने यहाँसम्म सेम सार दिने है 2 नम्बरको लागि। खाली अब यहाँदेखि के चेन्ज गर्ने बाई द डेफिनेसन अफ क्रस प्रोडक्ट कसको लागि डट प्रोडक्ट युज गर्यौँ अनि साइनको लागि क्रस प्रोडक्ट बाँकी यो फिगर पनि त्यही भयो यो डिस्क्रिप्सन त्यही भयो। त्यही भएर 2 नम्बर लेखेर म सिधै त्यहाँबाट सुरु गर्छु है त। ओके 2 नम्बर यहाँ लेख्ने बाई द डेफिनेसन अफ क्रस प्रोडक्ट वी हैव बाई द डेफिनेसन अफ क्रस प्रोडक्ट। अनि सुन स्टुडेन्ट्स जब हामी क्रस प्रोडक्ट युज गर्छौँ नि त हामीले पहिला भेक्टर ओक्यू लिने ओक्यू क्रस ओपी यानी हामीले क्रस प्रोडक्ट लिँदाखेरि एन्टी क्लकवाइजमा जाने एन्टी क्लकवाइज डाइरेक्सनमा पहिला ओक्यू त्यसपछि ओपी पहिला ओपी र त्यसपछि ओक्यू लिएर पनि मिलाउन सकिन्छ तर त्यहाँ फेरि माइनस कमन लिनुपर्छ। सजिलो लागि के गर्ने क्रस प्रोडक्टमा एन्टी क्लकवाइज माने एन्टी क्लकवाइजमा जाँदाखेरि पहिला कुन आउँछ ओक्यू आउँछ त्यसपछि ओपी आउँछ त पहिला ओक्यू लेख्ने त्यसपछि ओपी लेख्ने क्लियर बस त्यही हो। त्यहाँ हेरौँ पहिला लेख्ने भेक्टर ओक्यू अनि क्रस ओपी अनि क्रस प्रोडक्ट कसरी गरिन्छ क्रस प्रोडक्ट भनेको भेक्टर प्रोडक्ट अगाडि त ओक्यू आएको छ पछाडि ओपी आएको छ अनि यो भेक्टर भनेको त यहाँनिर जुन यो कोअर्डिनेट दिएको छ नि हामीलाई यो कोअर्डिनेट यहाँ कस्तो हुन्छ नि क्रस मल्टिप्लाई हुन्छ यदि यो त प्लेन भेक्टर हो किन प्लेन भेक्टर हो दुईटा कोअर्डिनेट छ त्यसैले तीनवटा कोअर्डिनेट भएको भए हामीले डिटर्मिनेन्ट मेथड युज गर्थ्यौँ। त्यहाँ दुईटा कोअर्डिनेट छ त्यहाँ डिटर्मिनेन्ट मेथड युज गर्नु पर्दैन। म सजिलो मेथड सिकाउँछु हेर यदि दुईटा मात्रै कोअर्डिनेट छ त अगाडि ओक्यू छ त्यहाँ हेर है ओक्यू भनेको के हो ओक्यू भनेको कस ए कमा साइन ए सरी ओक्यू भनेको कस बी कमा साइन बी अनि ओपी भनेको के हो त कस ए कमा साइन ए यो ओक्यू को र यो ओपी को सिधै क्रस मल्टिप्लाई गरिदिने यसरी यो इन्टु यो अनि माइनस दिएर यो इन्टु यो त्यहाँ के हुन्छ कस बी इन्टु साइन ए कस बी इन्टु साइन ए माइनस अब यसरी कस ए इन्टु साइन बी तर यो त भेक्टर प्रोडक्ट हो क्रस प्रोडक्ट हो यसमा एउटा के आउँछ त युनिट भेक्टर आउँछ त्यो भेक्टर भनेको के हो के क्याप लेख चाहे सिधै भेक्टर के लेख फरक पर्दैन अथवा यन क्याप लेखे पनि हुन्छ। तिमीलाई डेफिनेसन थाहा होला जब हामी दुईटा भेक्टर जुन दुईटा कोअर्डिनेट सिस्टममा दिएको छ यानी प्लेन भेक्टर छ त क्रस प्रोडक्ट कसरी निकाल्ने अगाडि ओक्यू छ त ओक्यू माथि हुनु पर्यो पछाडि ओपी छ ओपी तल हुनु पर्यो अनि क्रस मल्टिप्लाई गर्ने यसरी दिस इन्टु दिस माइनस दिस इन्टु दिस तर एउटा के आउँछ त भेक्टर के आउँछ वेयर के भनेको युनिट भेक्टर परपेन्डिकुलर टु बोथ द भेक्टर ओक्यू एन्ड ओपी अथवा यो भेक्टर के भनेको त्यस्तो युनिट भेक्टर हो
जुन भेक्टर आईसँग पनि परपेन्डिकुलर हुन्छ र भेक्टर जेसँग। आई र जे भनेको त्यो अगाडिको यो वाला आई र जे, बुझ्यौ? त यो हो डेफिनेसन अफ क्रस प्रोडक्ट। अनि फेरि यसको अर्को डेफिनेसन हुन्छ। अर्को डेफिनेसन के हो स्टुडेन्ट्स? यसको मोडुलस, यसको म्याग्निट्युड इन्टु यसको म्याग्निट्युड र यहाँनिर हुन्छ स्टुडेन्ट्स साइन अफ द एङ्गल बिट्विन देम। अनि यो दुईटा बिचको एङ्गल कति हो त? फिगरमा हेर ए माइनस बी। अनि एउटा युनिट भेक्टर हुन्छ, यहाँको युनिट भेक्टर फेरि के हो त? भेक्टर के हो। जुन यहाँनिर युनिट भेक्टर हुन्छ त्यही यहाँनिर युनिट भेक्टर हुन्छ, बुझ्यौ? अथवा सिधै यहाँ मोडुलस लगाइदिएको भए नि यो भेक्टर के लेख्न जरुरी नै थिएन। यदि मैले यहाँनिर मोडुलस लगाएको भए यो मात्रै लेख्नु पर्थ्यो, भेक्टर के लेख्न जरुरी थिएन। तर मैले मोडुलस लिएन, त्यसैले भेक्टर के, त्यो एउटा डेफिनेसन यो भयो। अर्को एङ्गलको टर्म्समा एउटा डेफिनेसन यो भयो। यसको म्याग्निट्युड अनि साइन अफ द एङ्गल बिट्विन देम भेक्टर के। अनि यतातिर के छ त? साइन अगाडि लेखौँ, साइन ए इन्टु कस बी, साइन ए इन्टु कस बी माइनस कस ए इन्टु साइन बी भेक्टर के। अनि यहाँ स्टुडेन्ट्स ओकीको भेक्टर ओकीको म्याग्निट्युड कति छ? 1, त यो पनि 1 भयो, यो पनि 1 भयो। अनि यहाँ के बस्छ त? साइन ए माइनस बी, साइन ए माइनस बी अनि भेक्टर के इज इक्वल टु साइन ए इन्टु कस बी माइनस कस ए इन्टु साइन बी अनि भेक्टर के। अब हेर, यता पनि भेक्टर के छ, यता पनि भेक्टर के छ। जब दुईटा भेक्टर इक्वल हुन्छ त तिनीहरूको कोएफिसिएन्ट के हुन्छ? इक्वल हुन्छ। भनेपछि भेक्टर के र यो भेक्टर के हटाइदेऊ, लेफ्ट साइडमा के बच्छ? साइन ए माइनस बी, राइट साइडमा के बच्छ? साइन ए इन्टु कस बी माइनस कस ए इन्टु साइन बी एन्ड हेन्स प्रुभड। त्यसलाई प्रुभ गर्न गाह्रो छैन है, तर याद गर्ने यो 2 नम्बरको लागि सेम यही फिगर कोर्ने, यही फिगर, यही डिस्क्रिप्सन, सिधै यहाँसम्म आउने, यहाँसम्म। त्यसपछि बाई द डेफिनेसन अफ डट प्रोडक्ट नलेखेर के लेख्ने? बाई द डेफिनेसन अफ क्रस प्रोडक्ट। तर एउटा कुरा के ख्याल गर्ने कि क्रस प्रोडक्ट लिँदाखेरि पहिला ओक्यू लिने, त्यसपछि ओपी लिने, ठिक छ? किन हामीले एन्टी क्लकवाइज डाइरेक्सनमा लिन्छौँ। त फिगरमा पहिला कुन आउँछ? एन्टी क्लकवाइजमा जानु भने पहिला ओक्यू आउँछ, त्यसपछि ओपी आउँछ, त्यही कुरा हो। अब यो त ए माइनस बी वाला भयो हैन, कस ए माइनस बी साइन ए माइनस बी। अर्को के हुन्छ? कस ए प्लस बी साइन ए प्लस बी। अब त्यसमा फिगर चेन्ज हुन्छ, तर डिस्क्रिप्सन सेम यही हुन्छ। जहाँ ए माइनस बी छ त्यहाँ ए प्लस बी भइहाल्छ, ठिक छ? अब त्यसमा जाउँ हामी। ओके स्टुडेन्ट्स, अर्को थ्योरम हेर, प्रुभ भेक्टोरिकली कस ए प्लस बी इक्वल टु कस ए इन्टु कस बी माइनस साइन इन्टु साइन बी र साइन ए प्लस बी इक्वल टु साइन इन्टु कस बी प्लस कस इन्टु साइन बी। त यसमा यसको फिगरमा अलिकति चेन्ज गर्नुपर्छ, चाहे 1 नम्बर होस् चाहे 2 नम्बर होस्। फेरि इक्जाममा भन्दैछु यो दुईटै एकपटक सोध्दैन, कुनै एउटा सोध्छ। अगाडिको दुईटा र यो दुईटा मध्ये कुनै एउटा सोध्न सक्छ। कस ए प्लस बी सोधे पनि एउटै फिगर हुन्छ, साइन ए प्लस बी सोधे पनि एउटै फिगर हुन्छ। अब फिगरतिर जाउँ। यसमा यो भयो वाई एक्सिस, यो चाहिँ एक्स एक्सिस, सेम अघि जस्तै। ओके, यो ओरिजिन, यो एक्स, यो वाई। अनि यसमा के गर्ने? यो ओपीलाई माथि राख्ने, एक्सएसको माथि, अनि ओक्यूलाई चाहिँ तल राख्ने। किन म कारण भन्दैछु? यो एङ्गल ए मानिदिने, यो एङ्गल बी मानिदिने, यसको लेन्थलाई 1 मानिदिने, R1 माने पनि हुन्छ, यसको लेन्थलाई 1 मानिदिने। अब यो ए हो, यो बी हो, त यो एङ्गल कति भयो? अफकोर्स ए प्लस बी हुन्छ, किनकि हामीलाई चाहिएको नै के हो त? ए प्लस बी हो। अनि पोइन्ट पी को कोअर्डिनेट अघि जस्तै, यसको लेन्थ 1 हो अनि यसले एक्स सेक्ससँग बनाएको एङ्गल ए हो, त 1 इन्टु कस ए भनेपछि यसको फर्स्ट कोअर्डिनेट कस ए आयो, अनि 1 इन्टु साइन ए सेकेन्ड कोअर्डिनेट के आयो त? साइन ए आयो। क्लियर छ स्टुडेन्ट? क्यू को कोअर्डिनेट लेख, यसको लेन्थ 1 हो, यसले एक्स सेक्ससँग बनाएको एङ्गल बी हो, त क्यू को कोअर्डिनेट के हुने भयो? 1 इन्टु कस बी, त फर्स्ट कोअर्डिनेट कस बी, सेकेन्ड कोअर्डिनेट माइनस साइन बी हुन्छ। अब तिमीहरू सोच्छौ कि सर यहाँ माइनस किन भयो? त एउटा कारण त के छ? यो कुन क्वाड्रन्ट हो? फोर्थ क्वाड्रन्ट हो। फोर्थ क्वाड्रन्टमा वाई कोअर्डिनेट नेगेटिभ हुन्छ। अथवा यसरी पनि बुझ्न सक्छौ, यो एङ्गल ए हो एन्टी क्लकवाइजमा, त यो एङ्गल हो माइनस बी क्लकवाइजमा। तिमीलाई थाहा होला
जब एक्स एक्सिसबाट हामी एन्टी क्लकवाइज डाइरेक्सनमा एङ्गल बनाउँछौँ त पोजिटिभ एङ्गल हुन्छ र त्यही एक्स एक्सिसबाट जब क्लकवाइज डाइरेक्सनमा एङ्गल लिन्छौँ नि त्यो माइनस एङ्गल हुन्छ त माइनस बी हुन्छ। त कस माइनस बी भनेको कस बी नै हो, तर साइन माइनस बी भनेको माइनस साइन बी हो। त दुई तरिकाले बुझ। सेकेन्ड क्वाड्रन्ट के अरे फोर्थ क्वाड्रन्ट भएको हुनाले यो नेगेटिभ भइहाल्छ, एउटा कारण त्यो हो। अर्को कारण बी यहाँ नेगेटिभ हुन्छ, त्यसैले कस माइनस बी भनेको कस बी, तर साइन माइनस बी भनेको माइनस साइन बी। त्यसमा धेरै दिमाग नलगाऊ। फोर्थ क्वाड्रन्ट हो, सेकेन्ड कोअर्डिनेट नेगेटिभ, अरू सब सेम छ। यसको डिस्क्रिप्सन सेम अघि जस्तै हो, त म फटाफट डिस्क्रिप्सन लेखिदिन्छु है त। तर स्टुडेन्ट्स मैले डिस्क्राइब गरेँ किनकि सेम अघि जस्तै छ, त्यही भएर फटाफट मैले लेखिदिएँ। लेट एङ्गल एक्सओपी थाहै छ, एक्सओपी भनेको एङ्गल ए, एङ्गल एक्सओक्यू भनेको एङ्गल बी। सो एङ्गल क्युओपी टोटल ए प्लस बी। त्यसपछि लेट ओपी इक्वल टू 1, ओक्यू इक्वल टू 1, देन कोअर्डिनेट्स अफ पी एन्ड क्यू, पी को कोअर्डिनेट्स, क्यू को कोअर्डिनेट्स। कोअर्डिनेट्स थाहा छ, पोजिसन भेक्टर कस ए कमा साइन ए, कस बी कमा माइनस साइन बी। यहाँ आई र जे लेखे पनि हुन्छ, नलेखे पनि फरक पर्दैन। भेक्टर मोडलस अफ भेक्टर ओपी 1 किनकि लेन्थ 1 हुन्छ, अनि भेक्टर ओक्यूको मोडलस 1 बाई द डेफिनेसन अफ डट प्रोडक्ट। अब डट प्रोडक्ट युज गर्नु भने यो पहिलो नम्बर प्रुभ हुन्छ। कसरी हेर स्टुडेन्ट्स, डट प्रोडक्टमा फरक पर्दैन, कुन अगाडि कुन पछाडि केही फरक पर्दैन, त्यही भएर म ओपीले अगाडि लेख्छु, ओपी डट ओक्यू। ल डट प्रोडक्टले के भन्छ, यसको फर्स्ट कोअर्डिनेट र यसको फर्स्ट कोअर्डिनेट मल्टिप्लाई हुन्छ, त कस ए इन्टु कस बी, कस ए इन्टु कस बी प्लस हुन्छ। तर यो र यो मल्टिप्लाई गर्दा यो त माइनस हो, त्यही भएर माइनस भइहाल्छ, साइन ए इन्टु साइन बी, साइन ए इन्टु साइन बी। क्लियर छ। अनि फेरि डट प्रोडक्टको अर्को डेफिनेसन इन टर्म्स अफ एङ्गल, त ओपीको म्याग्निच्युड 1 है, यहाँनिर लेख्न सक्छौँ मोडलस ओपी मोडलस ओक्यू। ओपी र ओक्यू बिचको एङ्गल के हो, ए प्लस बी। भेक्टर ओपी र भेक्टर ओक्यू बिचको एङ्गल ए प्लस बी, त्यसैले यहाँ ए प्लस बी भयो, कस थीटा नभएर कस ए प्लस बी इज इक्वल टू यो जस्ताको त्यस्तै, कस ए इन्टु कस बी माइनस साइन ए इन्टु साइन बी। अब थाहै छ, यो भनेको 1, यो भनेको 1 भनेपछि के आयो त, कस ए प्लस बी आयो, कस ए प्लस बी इज इक्वल टू कस ए कस बी माइनस साइन ए साइन बी। प्रुभड। हेऱ्यो कति सजिलो छ। अनि 2 नम्बरको लागि सेम यही फिगर पुरै यहाँदेखि यहाँसम्म सार्ने, यहाँसम्म, अनि बाई द डेफिनेसन अफ क्रस प्रोडक्ट लेख्ने हो। ठिक छ, त 2 नम्बरमा जाउँ। यहाँ हेर, बाई द डेफिनेसन अफ क्रस प्रोडक्ट। तर क्रस प्रोडक्टमा के गर्ने, भेक्टर ओक्यूलाई अगाडि लेख्ने है, क्रस दिएर बल्ल भेक्टर ओपी लेख्ने। यतातिर के हुन्छ त, ओक्यू भनेको के हो, ओक्यू भनेको त्यहाँ फिगरमा हेर, कस बी कमा माइनस साइन बी छ है, त ओक्यू अगाडि छ, त्यही माथि लेख्छौँ। अनि ओपी भनेको के हो त, कस ए अनि कमा साइन ए। नामै छ क्रस प्रोडक्ट, यसलाई क्रस मल्टिप्लाई गरिदेऊ, कस बी इन्टु साइन ए, कस बी इन्टु साइन ए माइनस दिएर कस ए इन्टु माइनस साइन बी। अब यो माइनस के भयो, प्लस भयो, कस ए इन्टु साइन बी, कस ए इन्टु साइन बी। तर यहाँनिर भेक्टर के हुन्छ, भेक्टर के इज द युनिट भेक्टर परपेन्डिकुलर टु ओपी एन्ड ओक्यू। बुझ्यौ? ओके, अब अर्को डेफिनेसन इन टर्म्स अफ एङ्गल, भेक्टर ओक्यूको म्याग्निच्युड मोडलस लगाइदेऊ, भेक्टर ओपीको म्याग्निच्युड मोडलस लगाइदेऊ, अनि यहाँनिर हुन्छ साइन ओक्यू र ओपी बिचको एङ्गल कति हो, ए प्लस बी, अनि यहाँनिर हुन्छ भेक्टर के इज इक्वल टु यो जस्ताको त्यस्तै, कस बी इन्टु साइन ए प्लस कस ए इन्टु साइन बी, अनि भेक्टर के। अनि यो भनेको 1 हो, यो पनि 1 हो, भेक्टर के र भेक्टर के क्यान्सल गरिदेऊ, यता के आयो त, साइन ए प्लस बी, अनि कस बी इन्टु साइन ए लेख, चाहे साइन ए इन्टु कस बी लेख, प्लस कस ए इन्टु साइन बी, एन्ड हेन्स प्रुभड। त स्टुडेन्ट्स बुझेको होला, साइन ए प्लस बी होस्
चाहे कस ए प्लस बी होस् एउटै फिगर एउटै डेस्क्रिप्सन। खालि यहाँदेखि चेन्ज गर्ने बाई द डेफिनेसन अफ क्रस प्रोडक्ट। कसको केसमा बाई द डेफिनेसन अफ डट प्रोडक्ट, साइनको केसमा बाई द डेफिनेसन अफ क्रस प्रोडक्ट। आई होप तिमीले बुझेको होला। बुझेको छैन भने कमेन्ट गर्नु, यदि बुझेको छ भने सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु र सेयर गरिदिनु है। ल भेक्टरसँग रिलेटेड इक्जाममा आउने सबै किसिमको थ्योरमहरू सकियो। लगभग यो इम्पोर्टेन्ट थ्योरम सबै भ्याइसकेको छ। यति पढ्यो भने एउटा थ्योरम चाहिँ लगभग कन्फर्म हुन्छ है। त राम्रोसँग इक्जामको तयारी गर। बेस्ट अफ लक।